हेलो नमस्ते स्वागत छ तपाईलाई कामबाट को बोल्दै हुनुहुन्छ थ्यांक यू म युएस को टेक्सास बाट बोल्दै छु आई एम सॉरी आई हैव टू से समथिंग कन्फिडेंशियल दैट्स व्हाई आई डोन्ट वान्ट टू से माय नेम इन दिस प्रोग्राम असली फरक पर्दैन यू डोन्ट हैव टू डोन्ट वरी तपाई आफ्नो नाम गोप्य राख्नुस् सायद तपाईको विषय गम्भीर छ होला त्यसकारणले पनि तपाईले कभर गर्नु भएको छ आफलाई इट्स कम्प्लिटली ओके केही छैन आफ्नो समस्या आफ्नो जे भएको तपाईलाई हामीसँग तपाई शेयर गर्न सक्नुहुन्छ ओके ओके सो अहिले मलाई एकदमै धेरै नै ठूलो म ह्यारेसमेन्टमा परेको छु एउटा मेरो लागि एउटा रिभेन्ज पोर्न एउटा साइबर क्राइम भइरहेछ मेरो डेली लाइफमा मलाई धेरै नै मलाई एकदमै बाँच्न गाह्रो भइसक्यो एउटा लाइफमा एउटा सानो मिस्टेकले गरेर यति ठूलो ठूलो कुराहरु फेस गरिरहनु परिरहेछ कि अहिले मलाई धेरै गाह्रो भइसक्यो 2016 डिसेम्बरमा मेरो साथीको थ्रुबाट साथीहरु भेट भएको थियो त्यसपछि यही मेरो एकजना व्हाइट अमेरिकन सँग मेरो साथी भएको थियो त्यसपछि हाम्रो फ्रेन्डशिप भयो यताउता घुम्न गयो पिक्चर्स क्लिक गर्यो खाना गयो सबै कुराहरु अब उले आफ्नो थ्यांक्स गिभिङमा क्रिसमसमा उसको घरमा बोलाउने हाम्रो कुनै प्रोग्राम हुँदाखेरि हामीले इन्भाइट गर्ने हुँदाहुँदै हामी धेरै क्लोज भयौं क्लोज हुँदाहुँदै यति धेरै क्लोज भयो कि त्यो एउटा रिलेशनशिप नै टर्न आउट भएर एउटा अफेयरमा चेन्ज भयो त्यस एउटा अफेयरमा हुँदाखेरि एउटा फिजिकल इन्टिमेसीदेखि लिएर सबै कुराहरु हुन गयो त्यसमा अब त्यो सबै कुराहरु हुँदाखेरि चाहिँ सबै कुराहरु भिडियोजमा क्याप्चर गर्ने त्यसपछि कति कुराहरु चाहिँ मतलब म आफूलाई त्यस्तो भन्दिन कि त्यो भएन तर आई डोन्ट नो मलाई त्यहाँ गइसकेपछि के हुन्थ्यो आई डोन्ट नो मलाई त्यहाँ गइसकेपछि अथवा उले केही खानेकुराहरू दिएको खाइसकेपछि अथवा मलाई त्यस्तो त्यो फिलिङ्सहरू आउने इमोसन आउने त्यो हुन्थ्यो अथवा के हुन्थ्यो मलाई थाहा छैन त्योदेखि बाइकको टाइममा मलाई केही हुँदा पनि हुँदैन थियो मलाई एकदम टाउको दुख्थ्यो कसैले मलाई छोको बोलाएको केही गरे पनि मलाई मन पर्दैन थियो त्यो टाइममा त्यो मोमेन्टमा यस्तो भयो कि उले गरेको हरेक कुराहरु राम्रो लाग्ने आफैले पनि भिडियोज क्लिक गर्ने आफैले पनि पिक्चर्स क्लिक गर्न मन लाग्ने मलाई उले पनि भिडियोज पिक्चर्सहरु रेकर्ड गर्ने गरे विदिन यो डिसेम्बर जनवरी फेब्रुअरी पछि उले आफ्नो रूप देखाउन थाल्यो उले मलाई त्यही पिक्चर्स त्यही भिडियोजहरुको थ्रुबाट मलाई एकदमै धेरै ब्ल्याकमेल गर्ने यो सबै कुराहरु त्यो म पोर्न साइट बनाएर हालिन्छु भन्ने इजन उले मेरो नाममा पोर्न साइट पनि डेभलप गर्यो धेरै यो सबै कुराहरुले गर्दा एकदम धेरै सेक्सुअल ह्यारेसमेन्टहरु पनि गर्न थाल्यो नट इभन भन्नुस् हजुर यति धेरै सेक्सुअल ह्यारेसमेन्टहरु हुन थाल्यो कि इभन मैले कसैलाई भन्न पनि सक्दिनँ कि मलाई यस्तो भइरहेछ भनेर किनभने मलाई आफैलाई यस्तो धेरै ग्रस फिल भयो कि म आफै देखेर म आफैलाई यति धेरै गिल्टी यति धेरै आफै देखेर आफैलाई यति धेरै घिन लाग्थ्यो म कसैको अगाडि मैले गएर भन्न पनि सक्दिनँ थिएँ मैले कसैलाई फेस पनि गर्न सक्दिनँ थिएँ कि मेरो लाइफमा यस्तो यस्तो भइरहेछ भनेर आई वेन्ट थ्रु हेल फ्रम फेब्रुअरी पछि मेरो लाइफमै कस्तो टर्न आउट भयो आई फर्गेट टु स्माइल आई फर्गेट टु लिभ माई नर्मल लाइफ आई फर्गेट एभ्रिथिङ एभ्री सिङ्गल थिङ वाट वाज गोइङ अन माई डेली लाइफ मेरो पढाइ बिग्रियो मेरो कलेजको मेरो आफ्नो ग्रेड्सहरू सो मेनी थिङ्स ह्यापन आफ्टर द्याट अब अहिले पनि अहिले के भइरहेछ भने मैले मेरो आफ्नो ठाउँ चेन्ज गरेँ मेरो एड्रेस चेन्ज गरेँ मेरो फोन नम्बर उसले मलाई कल कन्ट्याक्ट गर्न नसक्ने ठाउँमा म सरे मैले उसलाई पुलिसकोमा मैले रिपोर्ट पनि गरेँ मलाई यस्तो ह्यारासमेन्ट भइरहेछ मलाई धेरै फोन कल्सहरू आउँछ धेरै ह्यारास गरिरहेछ मलाई उसको मलाई बेबी पाइदियो भनेर मलाई कन्ट्र्याक्ट गर्छु भनेर भन्ने मसँग उले मबाट उसको बेबी चाहियो अरे भनेर मसँग कन्ट्र्याक्ट गर्न लगाउँछु भन्ने के भन्ने म यो भएन भनेदेखि म तँलाई यहाँ यो ठाउँमा म यसरी एक्सपोज गरिदिन्छु तेरो फ्यामिलीको नाममा म साइट बनाइदिन्छु दिस इज नेम एन्ड फ्यामिली भनेर म साइट तपाईले म बुझ्छु तपाई चिन्ता नगर्नुस् कतिपय कुरा भन्नलाई अप्ठ्यारो पनि हुन सक्ला त्यसको लागि तपाई चिन्ता नगर्नु होला एउटा कुरा बताउनुस् तपाईले त्यहाँ पुलिसलाई तपाईले खबर गर्नुभयो कि भएन डिड यु कल 911 देयर Yes, I did. When I changed my address, no one knows. Like my साथीहरुलाई पनि मेरो एक्ज्याक्ट एड्रेस भन्ने थिएन कि म कहाँ बस्छु भनेर एकदम मेरो म पहिला जहाँ बसिरहेको थिएँ त्यो ठाउँमा मेरो जानुपर्ने काम पर्यो म राति फर्किरहेको थिएँ त्यहाँबाट राति 11:11:30 बजे he stalked me उसले मलाई फलो गर्यो मलाई स्टक गर्यो त्यसपछि यति क्रिपी मोमेन्ट थियो कि त्यो कि आई कान्ट इभन इमेजिन आई कान्ट इभन टेलकी कत्रीपी छ त्यतिखेर भनेर इट्स ओके डोन्ट वरी अब तपाईले आफ्नो फ्यामिलीसँग यो कुरा शेयर गर्नु भएको छ नि तपाईको परिवार तपाईसँग छ हाँ सर मेरे फैमिली मेरे मेरे फुल सपोर्ट में इस इंसान मेरे डैडी मम्मी ओके अनि यूएस पुलिस ले तपाईलाई रेस्पोन्ड गरिरहेको छैन यूएस पुलिस मा म धेरै चोटी गए मैले जुलाई मा पनि मैले उलाई रिपोर्ट गरे त्यतिखेर हरासमेन्ट को केस भयो र मेरो इन्भेस्टिगेटरले मलाई कल गरेर डोन्ट हरास एनी मोर इफ यू डू देन वी हैव टु पुट यू इन चार्ज भनेर पनि भनेको थियो तर त्यतिखेर पनि के पनि हुन सकेन जुन दिन उले मलाई पछि अगस्टमा उले मलाई स्टप गरेर मेरो पछि लागेर आयो त्यतिखेर पनि मैले आफूले आफूलाई गाडी भित्र लक गरेर मैले 911 कल गरे 911 कल गरिसकेपछि पुलिस केम देयर पुलिसले उसँग कुरा गर्यो मलाई उनले नलेख्ने गरेर मलाई घर लिएर आएर छोड्दियो पुलिसले उलाई पनि छोड्दियो छोडिदिसकेपछि उले मेरो गाडीको लक खोलेर मेरो गाडी भित्रको सबै सामानहरु चोरेर लिएर गएर मेरो गाडीको ब्रेक फेल गरेर मैले भोलिपल्ट मेरो गाडीको मैले ब्रेक पनि लगाउन सकेको थिन मसँग हरेक कुराको मैले पिक्चर्सहरु आफुले राखेको छु आई क्यान शो दैट टु एभ्रीवन लाइक आई ड्यामेज माय कार म तपाईलाई यति भन्न चाहन्छु स्टे स्ट्रङ त्यो तपाईको जुन प्राइभेट मोमेन्ट छ त्यो प्राइभेट मोमेन्टको भिडियोजहरु सबै क्याप्चर भएको छ फोटोजहरु क्याप्चर भएको छ अनि तपाई वरिड हुनुहुन्छ कि त्यो इन्टरनेटमा पठाइएला भाइरल होला तपाईको एउटा सोशल स्ट्याटस तपाईको फ्यामिलीको त्यसमा सबभन्दा बढी तपाई त्यसमा वरिड हुनुहुन्छ हैन एकदमै त्यो कुराले म राति राम्रो सुत्न सक्छु म मेरो आफ्नो मैले पढाइमा फोकस गर्न सक्छु म मेरो लाइफ एकदम हेल भइसक्यो आई रियली नीड सम हेल्प आई रियली नीड someone to help me out I'm trying to contact with police every single day म पुलिसलाई कल गर्छु म क्रिमिनल जस्टिसलाई कल गर्छु हरेक कुराको मैले अपडेट्स गराउँछु मेरो फ्यामिलीहरुलाई तेरे यस्तो त्यो न्यू पिक्चर्सहरु म बाहिर सबै पब्लिक गरिदिन्छु यो गरिदिन्छु त्यो गरिदिन्छु उले मेरो नाममा फेसबुक डेभलप गरे उले फेसबुकमा यस्तो यस्तो स्टेटसहरु यस्तो यस्तो कुराहरु उले लेखेको छ कि म आफै imagine पनि गर्न सक्दिन Let me tell you something. तपाईं please stay strong. आफ्नो जिन्दगी तपाईले अरुले भन्नुभयो नि मेरो लाइफ हेल भयो भन्नुभएको छ नि तपाईको लाइफ हेल भएको छैन तपाईले कसैलाई विश्वास गर्नुभयो र कसैले तपाईको विश्वासमा विश्वासघात गर्यो एउटा विश्वासघातीका लागि आफ्नो जिन्दगी नर्क भयो भन्ने सोचलाई पहिला दिमागबाट हटाउनु होला र तपाई अहिले हाम्रो प्लेटफर्ममा आइसक्नु भएको छ सीधा कुरा जनतासँग कार्यक्रममा आउनु भएको छ एउटा नेपाली छोरी चेलीका नाताले तपाईले पाउनु भएको दुःखका विषयमा हामी पक्कै पनि जानकारी गराउने छौं त्यहाँ भएको एम्बेसीलाई हामी जानकारी गराउने छौं यो कार्यक्रम हेर्नुहुने अहिले लाइभ हेर्नुहुने दर्शकहरूले युएसएसएफ नेपाली एम्बेसीलाई पनि कन्ट्याक्ट गर्नुहुनेछ त्यहाँका अर्गनाइजेसनहरुले पनि वर्क गर्नुहुनेछ र दे विल मेक श्योर दैट यु आर सेफ हामी त्यसको लागि काम गर्ने छौं आफू तपाई सुरक्षित रहनु होला मलाई विश्वास छैन कि युएस प्रहरीले तपाईलाई मद्दत गर्दैन यस्तो केसमा अझ बढी सेन्सियर हुन्छ तर हामी हाम्रो तर्फबाट यहाँबाट हुन सक्ने वी विल डू एभ्रीथिङ दैट इज पोसिबल हरेक चीज तपाईको लागि जे पनि गर्नुपर्छ हामी अहिलेबाट नै तपाईको लागि काम गर्न सुरु गर्नेछौं प्लिज स्टे सेफ राम्रोसँग बस्नुहोस् परिवारको साथमा हुनुहुन्छ तपाई सो परिवारले तपाईलाई जज गर्नु हुने छैन म यही भन्न चाहन्छु परिवारका सदस्यहरुलाई आफ्नो परिवारका सदस्यलाई माया गर्नुहोस् जज नगर्नुहोस् गल्ती कसको थियो थिएन त्यो सबै कुरा डिस्कस पछि गर्दै गरौँला यतिखेर मायाको साथको जरुरत छ हामी सबै तपाईसँग छौं प्लिज स्टे स्ट्रङ वी आर विथ यु यस थ्यांक यू सो मच आई रियली एप्रिशिएट द वर्ड्स दैट यु हैव सेड एकदम धेरै धन्यवाद सो डोन्ट वरी हामी यसपछि नै के गर्न सक्छौ तपाईसँग कन्ट्याक्टमा रहन्छौ हाम्रो प्रोड्युसरहरु तपाईसँग सम्पर्कमा रहनुहुनेछ म अहिले तपाईसँग बिदा माग्छु प्लिज स्टे स्ट्रङ एन्ड बी सेफ र हामी अहिले